मानसिक क्षमताको विकास, सबल स्वास्थ्य, राम्रो सामाजिक व्यवहार तथा विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि चेतनामा आधारित शिक्षा। यो प्रणाली विश्वभरका 65 भन्दा धेरै देशहरूमा 800 भन्दा धेरै विद्यालय तथा विश्वविद्यालयमा लागू गरिएको छ। चेतनामा आधारित शिक्षा प्रणाली लागू गर्दा विद्यालय तथा विश्वविद्यालयहरूको आफ्नो पाठ्यक्रममा कुनै परिवर्तन गर्नु पर्दैन। चेतनामा आधारित शिक्षा लागू गर्न इच्छुक निजी तथा सरकारी स्कुलहरूलाई सम्पर्कको लागि अनुरोध गर्दछौँ। सम्पर्क नेपाल महर्षि वैदिक फाउन्डेसन, थसीखेल, ललितपुर। फोन नम्बर 55 34 690, मोबाइल 98 512 12 108। महानुभावहरू, 15-20 मिनटकै अभ्यासले तनाव, चिन्ता, अनिद्रा, रक्तचाप जस्ता समस्या समाप्त हुन्छन् र स्वास्थ्य, शान्ति, आनन्द र समृद्धि प्राप्त हुन्छ भनेर प्रमाण प्रस्तुत गरे भने के यहाँले आफ्नो लागि 15-20 मिनटको समय दिन तयार हुनुहुन्छ? महानुभावहरू, जीवनको वास्तविक सफलता समयको लम्बाइ र जीवनको सङ्घर्षले ग्यारेन्टी गर्दैन। यसको ग्यारेन्टी गर्छ जागृतिको ज्ञान र प्रविधिको प्रयोगले। ज्ञानम चेतनायम निहितम। प्राचीन महर्षिहरूका ज्ञान र अत्याधुनिक विज्ञानका दर्जनौं होइन, सैकडौं अनुसन्धानबाट प्रमाणित एउटा ब्रह्मास्त्र छ। महर्षि प्रणीत विश्वविख्यात ट्रान्सेन्डेन्टल मेडिटेसन भावातीत ध्यान 15-20 मिनट गरे पुग्छ। अनुभवको लागि भावातीत ध्यान, प्रमाणको लागि वेद र विज्ञान। नमस्कार आदरणीय दर्शकवृन्द, हामी नेपाल महर्षि वैदिक फाउन्डेसनको वैदिक ज्ञान विज्ञान भन्ने कार्यक्रमको आज 6औं श्रृङ्खलामा आइपुगेका छौँ। आज पनि हामी गएको कार्यक्रम जस्तै आयुर्वेदका बारे अन्तर्राष्ट्रिय विज्ञहरू र महर्षि इन्टरनेसनल युनिभर्सिटीका प्रोफेसरहरूको के धारणा छ त्यसबारे पनि हामी जानकारी गराउने प्रयास गरेका छौँ। र म सर्वप्रथम नेपालका एकजना विज्ञबाट प्रारम्भ गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डाक्टर ऋषिराम कोइराला, नेपाल सरकारको स्वास्थ्य अनुसन्धान परिषदको पूर्व उपाध्यक्ष समेत रहिसक्नु भएको र नेपाल लगायत संसारका धेरै देशमा आयुर्वेदको बारेमा कन्सल्टेन्सी गरिरहनु भएको, यहाँ पनि आफू चाहिँ आयुर्वेद चिकित्सामा व्यस्त रहनु भएको डाक्टर ऋषिराम कोइराला के भन्नुहुन्छ, उहाँको भनाइ सुनौँ। संसारमा एकैचोटि हल्लाइदिने एउटै विषयले हल्लाको विषय हो भने यो अहिलेको पेन्डेमिकले। तर अहिले अब यो करिब 9-10 महिनाको अवधिमा हामीमा यो कयौँ, अब जस्तै चाइनाको परिस्थिति अलग होला, अमेरिकाको, फ्रान्सको, यतापट्टि आएर इन्डियाको, नेपालको अलग अलग अवस्थामा हामी के भने यो भयबाट कसरी जिउने हामी सिक्ने फेजमा आयौँ। यो मनोवैज्ञानिक फेज हो। यो अवस्थाले के दिन्छ भने मान्छेलाई भयाक्रान्त अवस्थाबाट अझै पनि कयौँ ठुलो समुदाय भयमा छ भने अर्को ठुलो समुदाय के छ भने यसले सिक्न खोजेको छ। सिकेपछि के हुन्छ भने एडप्टेबिलिटी कसरी सहने भनेर यी आयुर्वेदका र योगका विधाहरू संसारभरि प्रयोग भएका छन्। एउटा घरभित्र गएर हेऱ्यो भने घरदेखि लिएर अनि ठुला युनिभर्सिटीहरू हार्वर्डमा प्रयोग भएको छ यो आयुर्वेदका विधाहरू। र शरीर, इन्द्रिय, मन, शरीरका बारेमा डाक्टर साहबहरूले भन्नुभयो भने इन्द्रिय, मन र आत्माको बारेमा चाहिँ हाम्रो ऊर्जा सबभन्दा ठुलो प्रयोग हुन्छ। त्यसैले अर्को फेज के हो भने ग्रोथको, हामी कसरी विकसित भयौँ त हामीले सिक्यौँ, भयो त्यसपछि हामीले सिकेपछि हामीले त्यसलाई पालना गऱ्यौँ। अब पालनाको फेजमा पनि मान्छेहरू छ। जस्तै हामी कहाँ चैतको 9 गते 10-11 गतेदेखि हामी कहाँ लकडाउन भयो, त्यतिखेरसम्म मान्छे एकदमै भयाक्रान्त थिए। जेठ असार
आइसक्दाखेरि अहिलेको परिस्थितिमा के छ भने घरमा कोरोना पोजिटिभ भएको मान्छे भए तापनि त्यो घरको परिवारको सदस्यहरूले अलग नजरले हेरिराखेको छ, समाजमा पनि अलग। जस्तै कोभिड-19 को सुरुवातमा हुँदाखेरि कोभिड भएको मान्छेलाई समुदायले परित्यक्त गर्थ्यो, संवेदनशीलता हराएको हो कि जस्तो देखिन्थ्यो, त्यो अलग थियो। त यी अवस्थाहरूमा मान्छेले के गर्ने त, यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। मान्छेले के गर्ने भने अहिले साथीहरूले भने चाहिँ बिहान सबेरै उठेर व्यायामहरू गर्यो, व्यायाम गरिसकेपछि प्राणायामहरू गर्यो, योगहरू गर्यो। त्यति गरिसकेपछि प्राणायामका निश्चित तरिकाहरू छन् जो यो अवस्थामा पर्टिकुलरली यो अवस्थामा मद्दत गर्ने तरिकाहरू छन्। त्यसपछि के गर्ने भने ध्यानहरू गर्यो। बिहानको ध्यान हुनसक्छ, 3 पटक ध्यानमा आधा घन्टा बस्न, आधा घन्टा बस्न सकिन्छ। सबभन्दा ठुलो कुरा के भने सोचमा परिवर्तन, इन्द्रियहरूसितको पर्सेप्सन जुन हुन्छ नि, मेरो परिवारमा कुनै हुने बिरामी, यो प्रतिको संवेदनशीलतामा यसमा परिवर्तन ल्याउनुपर्छ। यो परिवर्तन ल्याउनका लागि केही चिजहरूले मद्दत गर्छन्, त्यो हो सकारात्मक विषयवस्तुहरू। सकारात्मक विषयवस्तुमा मन परेका किताबहरू पढ्ने, जसले मनोऊर्जालाई व्यवस्थित गर्न सकोस्। मन परेका पुस्तकहरू, कहानीहरू अथवा आजभोलि इलेक्ट्रोनिक डिभाइसेसहरूमा प्रशस्त चिजहरू आउँछन्। नचाहिँदा विषय समय दिनुभन्दा समय चाहिँ सकारात्मक दिने। अर्को मन परेको सङ्गीतहरू, यो बेलामा साँच्चै नै आफूलाई खोज्ने बेला छ र मैले के मन पराउँछु, मेरो अन्तःकरणलाई केले मन पराउँछ। भक्ति सङ्गीतदेखि लिएर विभिन्न प्रकारका सङ्गीतहरू हुन सक्छन्, गन्धर्व वेदका सङ्गीतहरू हुन सक्छन्, अथवा योगका नाद सङ्गीतहरू हुन सक्छन्। त्यसैले यी सबै विविध प्रकारका हाम्रा शास्त्रीय सङ्गीतहरू पनि पढ्ने। अस्ति एकजना साथीलाई कोभिड भइसकेपछि उहाँ आत्तिराख्नु भएको छ, फोन गर्नु। मैले के भने नआत्तिनुहोस्, तपाईँले एउटा कुनै मनपर्ने सिरियल हेर्नुहोस् आज भनेपछि उहाँले भन्नुभयो मैले हास्य व्यङ्ग्य हेरेँ भन्नु। हास्य व्यङ्ग्य हेरेर भोलिपल्ट फोन गर्दा मेरो 40% जति तनाव त गयो त डाक्टर साहब भन्नुहुन्थ्यो। किनभने त्यो मनोवैज्ञानिक भनेको शरीरको बायोकेमिस्ट्रीमा काम गर्छ, बायोकेमिस्ट्रीमा काम गर्छ। त्यसले शरीरका सम्पूर्ण ऊर्जाहरूलाई परिवर्तनगामी हुन्छ। त्यसैले सकारात्मक किताबहरू पढ्यो। यो पढिसकेपछि त्यसपछि के हुन्छ भने सम्बन्धहरू, यो बेलामा साँच्चै नै अवसर पनि छ। परिवार एकै ठाउँमा बसेको छ, जहिले पनि व्यस्त हुन्थ्यो, तर यो बिचमा कहीँ के देखियो भने यो बिचमा घटनाहरू, दुर्घटनाहरू पनि देखिए। कहिल्यै सँगै नबस्या मान्छे सँगै बस्दाखेरि अलिकति विग्रह पनि भए, तर धेरैजसो मान्छेले एक आपसमा परिवारभित्र बुझ्ने त्यो खालको सकारात्मक सोचहरूको विकास भयो। जब हामीले मनमा सकारात्मक ऊर्जा विकसित गर्छौँ र हाम्रा व्यवहारमा सकारात्मक ऊर्जाहरू विकसित गर्छौँ, त्यसपछि अर्कै ऊर्जा क्षेत्रको विकास हुन्छ। यो अर्कै ऊर्जा क्षेत्रको विकासले अब के गरेको छ भने मान्छेलाई एउटा ग्रोथको फेजमा ल्याएको छ, वृद्धिको फेजमा। तर त्यो फेजमा के छ भने हामी कोभिड-19 भनेर घरभित्र बस्न त सकेनौँ। हामीलाई परिवार छ, आफ्ना खर्चहरू छन्, व्यवसाय छ, यो सबै छ। यी चिजहरूलाई व्यवस्थित गर्ने समय दिएको छ। हिजो हामीले अकस्मात सबै चिज छोडेका थियौँ, अब त्यो छोड्ने अवस्था हुँदैन। त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भने कसरी हाम्रो खर्चको व्यवस्थापन गर्ने, कसरी हामीले अति मनोभावनाले अति ठुल्ठुला प्रोजेक्टहरू नलिने र कसरी व्यवस्थापन गर्ने भन्ने व्यक्ति व्यवस्थापन, परिवार, बच्चाबच्चीहरूको अध्यापन, व्यवसाय, यो व्यवस्थापनका स्किलहरू गर्ने। त्यसलाई के गर्न सकिन्छ भने त्यसलाई नोट डाउन गर्ने, असल मित्रहरूसित सल्लाह गर्ने, परिवारसित सल्लाह गर्ने। तनावलाई यहीँ राखेर बस्यो भने निद्रा नलाग्ने हुनसक्छ, ढुक्क नबस्ने हुनसक्छ, मुटु धेरै चल्ने हुनसक्छ। अनि अन्य साथीहरूसित अहिले जे मिडियाहरूबाट पाइन्छ अथवा अलि डिस्टेन्स मेन्टेन गरेर छलफलहरू गर्ने, आफूलाई भएका कुराहरू सेयर गऱ्यौँ भने मनोवैज्ञानिक ऊर्जा सही हुन्छ र तनाव घट्छ। तनाव घट्ने बित्तिकै व्याधि क्षमता बढ्छ, इम्युनिटी बढ्छ। त यस किसिमको काउन्सिलिङहरू, सरसल्लाहहरू विज्ञहरूसित लिने अनुभव धेरै मान्छेहरूमा छ। परिवारमा वृद्ध मान्छेसित छ, अहिले धेरै जानकारीहरू धेरैतिरबाट आएको हुनाले मिडियाहरूमा हामीले जानकारी पनि लिन सक्छौँ। यस्ता प्रकारका कोर्सहरू त आयुर्वेदले सोचेको के हो भने सही किसिमको सम्बन्धहरूको स्थापना गर्ने, सही किसिमको मनोऊर्जाको व्यवस्थापन गर्ने कसरी गर्नुपर्छ
र सही किसिमको आत्मिक ऊर्जा विकास गर्ने यी सकारात्मक ऊर्जाहरूले चाहिँ एउटा भिन्न मनोजगत विकास गर्छ। त्यसले भिन्न अवसरहरू दिन्छ र व्यवस्थित व्यक्तिबाटै समाजको विकास हुन्छ र व्यक्तिको विकास हुन्छ, देशको विकास हुन्छ। आयुर्वेदका यी गहनतम सिद्धान्तहरू जो पूर्वीय धाराभित्रबाट विकसित सिद्धान्तहरू चाहिँ अहिले संसारभरि भएको छ। संसारभरि जस्तै मैले क्यानाडाका डाक्टरहरूसित, अमेरिकाका, युरोपका डाक्टरहरूसित हरेक दिन जस्तो हामी कुरा गर्छौँ र व्यक्तिहरू समुदायसित हामी अहिले जुमहरू अथवा गुगल उहरूमा चर्चा गर्छौँ र यसले के दिएको छ भने साना साना कुराहरूले जीवनमा कति ठुलो परिवर्तन ल्याउँदो रहेछ भन्ने कुरो देखाएको छ। ठुला ठुला महलहरूले होइन, व्यक्तिको सोचमा भएको परिवर्तनले पनि अरू ठुलो परिवर्तन ल्याउँदो रहेछ र व्याधि क्षमत्व विकास गर्नलाई मद्दत गर्दो रहेछ भन्ने कुरा आएको छ। म अहिले एउटा सानो उदाहरण दिन्छु। हार्वर्डमा भएको रिसर्च, नाकलाई सफा गर्ने योगको नीति, यसका दुईटा ठुला रिसर्चहरू भए। अमेरिकामा 4वटा, क्यानाडा र अमेरिकाका, अहिले पनि यहाँ डाक्टरहरूले बुझेका छैनन्, म प्रोटोकल देखाइदिन्छु। 4वटा स्थितिका बिरामीहरूलाई आयुर्वेदका औषधिहरूको प्रयोग भएको छ। ती स्थितिहरू कोभिडहरूका कन्डिसनमा, अहिले अर्को नयाँ भनेको पोस्ट कोभिड सिन्ड्रोममा, जो कोभिड भइसकेपछि के गर्ने कसैले भनेको छैन। त्यो अमेरिकामा प्रोटोकलमा आयुर्वेदका विधाहरू छ। यी विधाहरू स्पष्ट छ। यस्ता प्रविधिहरू अमेरिका, युरोप, अस्ट्रेलिया कहाँ छैन, संसारभरि छ अहिले यो विधाको बारेमा। त्यस्तै महर्षि इन्टरनेसनल युनिभर्सिटी अमेरिकाका 35 वर्षदेखि महर्षि विश्वविद्यालयमा क्लिनिकल प्रोफेसरको रूपमा काम गरिरहेका भारतीय नागरिक डाक्टर वैद्य मनोहरजी महर्षि आयुर्वेदका बारे उहाँले कसरी बुझ्नुभएको छ र कसरी बुझाउनुहुन्छ उहाँको भनाइ सुनौँ। Maharshi consciousness based approach to health is a holistic and natural approach to restore balance in body and mind, improving overall immunity and thus one health. Today, I will be briefly talking to you about the most pressing issue in today's time, that's immunity. It is said that health, strength, and immunity is not just what you eat, what you think, what you feel, what you hear, what you see. Ayurveda defines immunity as vyadhikshamatvam, which means the factor which prevents the disease and works opposite to the strength of the disease, preventing its occurrence and recurrence. The role of consciousness in immunity. Consciousness is fundamental principle of life, a root of life. The absolute source of immunity is consciousness. The role of immunity and experience of consciousness, how it is explained in Bhagavad Gita, chapter 2 and 23rd verse. Nainam chindati sastrani, nainam dahati pavakaha, na chainam kledyantapo, na soshayati marutaha. Fire cannot burn, rain cannot wet, wind cannot dry the transcendental consciousness, that is self. So that's why it is the source of a great immunity. And immunity was explained in Ayurveda through a conversation between Agnivesha and Atreya, the student and teacher. He says, Nacha sarvani sharirani vyadikshamatve samardhani bhavanti. This bala is different in different people. That is the reason everyone is not equal to face the disease, because their bala, strength is different in different people. So now this bala is explained in Ayurveda. Bala means strength. In Ayurveda, 3 types. One is sahaja, natural; kalaja, timely; yuktikruta, rational. I will explain about the rational approach to immunity. Yuktikruta bala is further split into 2 parts. One is behavioral approach, second one is physiological approach. A behavioral approach, for example, practice of yoga, meditation, transcendental meditation, and practice of non-violence, sustenance of truth, charity, compassion, control over sense, etc. Lot of the behavioral aspect. That is
infusing a great immunity to the mind. For physiology, intake of rejuvenating rasayanas according to age and according to the body type. They work together. This both the rasayana, behavioral rasayanas and the physiological rasayanas work together. So, and one is incomplete without other. So that's why the both should be practiced for a good immunity. For example, the physical immunity, the rasayanas are simple at home. Every day, everyone can do ghee and milk, milk and honey, regular intake of ghee, nuts, fresh and seasonal fruits, using 6 states. These simple factors can contribute great immunity. त्यस्तै एकजना नेपाली आयुर्वेद विज्ञ महर्षि युनिभर्सिटीबाट उहाँले पनि पिएचडी गर्नुभएको छ, डाक्टर दिनेश गेवाली, र उहाँ अहिले महर्षि युनिभर्सिटी अमेरिकामा कार्यरत हुनुहुन्छ एसिस्टेन्ट प्रोफेसरको रूपमा, र उहाँको आफ्नो क्लिनिकल जबहरू पनि छ। उहाँले आयुर्वेदका बारे र अहिलेको यो कोभिड-19 को बारे उहाँको धारणा कस्तो छ त्यो पनि सुनौँ। यो प्रतिकूल परिस्थितिमा जसरी हामी विश्वभरका मान्छेहरू कोभिड-19 सँग जुझिरहेका छौँ, यतिखेर अत्यन्त महत्त्वपूर्ण छ हामी सबैजनाले केही आयुर्वेदका र केही हाम्रो वैदिक सभ्यताका आफ्ना पुराना नुस्खाहरूलाई पालना गर्नु र तिनीहरूको बारेमा जानकारी राख्नु। कसरी हाम्रो धरोहर, हाम्रो सांस्कृतिक धरोहर आयुर्वेद र वैदिक सभ्यताको उपज आयुर्वेद भनौँ र हाम्रा जडीबुटीहरूले रोग प्रतिरोध क्षमताको विकास गर्न र कोभिड-19 विरुद्ध लड्न कसरी सहयोग गरिरहेका छन् भन्ने कुरो त सर्वविदितै छ। यस प्रसङ्गमा मैले के भन्न चाहे भने धेरै जटिल कुराहरूमा धेरै नगएर सामान्य किसिमका घर व्यवहारमा हामीले सधैँ प्रयोग गर्न सक्ने र सधैँ अवलम्बन गर्न सक्ने सामान्य किसिमका उपायहरू अवलम्बन गरेर पनि हामी आफ्नो रोग प्रतिरोध क्षमता अर्थात् इम्युनिटी, जसलाई यदाकदा आयुर्वेदमा ओजसको नाम पनि दिएको छ, त्यसको व्याधि क्षमित हो, त्यसको हामी वृद्धि गर्न सक्छौँ, त्यसलाई हामी अझै थप बढावा दिन सक्छौँ। यहाँहरूलाई थाहा नै छ अहिले जसरी आयुर्वेदका जडीबुटीहरू र विभिन्न औषधीय गुण भएका वनस्पतिहरूको चर्चा छ। सबै जडीबुटीहरू गुडुची, गिलोय जसलाई टिनोस्पोरा कोर्डिफोलिया पनि भनिन्छ, त्यसको उपलब्धता सबैसित नहुन पनि सक्छ। त्यसो भन्दैमा हामीले हरेस खाइहाल्नुपर्ने पनि छैन। कतिपय यस्ता चिजहरू छन् जुन हामी हाम्रो दैनिक चर्यामा हामी अवलम्बन गर्न सक्छौँ। आयुर्वेदमा निकै राम्रो व्याख्या गरिएको छ स्वास्थ्यका लागि दिनचर्या, कसरी हाम्रो दिनचर्याले हाम्रो व्याधि क्षमित्वमा असर पर्छ भन्ने कुरामा त विभिन्न अनुसन्धानहरू पनि भइसकेका छन्। त्यसकारणले यो लकडाउनको समयमा हामीले सही समयमा सुत्ने, सही समयमा उठ्ने र यावत रूपमा आफ्ना दैनन्दिन कार्यहरू चाहिँ व्यवस्थित रूपमा गर्न सक्यौँ भने पनि हाम्रो व्याधि क्षमित्व अर्थात् इम्युनिटीलाई बल पुग्छ। यसमा के पनि नयाँ चिज गर्न पाइन र सकिन भन्दैमा चाहिँ दुःख मान्नु पर्दैन। दर्शकवृन्द, भारत पछाडि सबभन्दा पहिले जर्मनीमा आयुर्वेदको एसोसिएसन बन्यो भन्ने सुनिन्छ र त्यो एसोसिएसनका प्रेसिडेन्ट हुनुहुन्छ डाक्टर उल्रिक बाउल हरफ। त उहाँ आयुर्वेदको ज्ञान र यो कोभिड-19लाई समाधान र यसको चाहिँ नि उपायका बारेमा उहाँको के धारणा छ, अत्यन्त महत्त्वपूर्ण उहाँको अनुभव सुनौँ। I would like to just mention 6 tools which Ayurveda is offering to us. Now, tool number 1 is Nidra. Sleep is a very important factor for our mental health.
And the reason is because during sleep, and only during sleep, all the toxic metabolites which are accumulating in the brain, and they are every day about 7 grams, are eliminated via the so-called lymphatic system during sleep. Number 2 is yoga. And this includes especially asana, pranayama, and dhyana. Maharishi has brought to all of us transcendental meditation. The regular practice of transcendental meditation is a very effective tool in order to increase our mental strength and also to strengthening through that our immune system. Number 3, ahara. Ahara, therefore, because in our digestive system, 90% of the serotonin, which is of course very important for our mental health, is produced. 70% of our immune system is actually functioning in our digestive tract. And what is also very important, that the digestive tract is housing our enteric nervous system. The information exchange between our that means our enteric nervous system, and our central nervous system is mainly running from our enteric nervous system to the brain. That means 90% of the information is coming from bottom up. And that also already indicates how important it is how that we eat properly, and the condition of our digestive system is influencing the clarity of our thinking and the condition of our central nervous system. So AHA plays a very important role. The fourth factor is Surya, the light, the sun. And this is something which is extremely underestimated, how important the sun, for example, is for our immune system. That we are exposing ourselves regularly to the sun in order to produce vitamin D. And also what is very important with respect to the sun and the light is our mood. The mood is tremendously fostered when we are exposing ourselves regularly to the sun. Number 5 are media rasayanas. They have been mentioned a lot of times for increasing our mental strength. For example, ashwagandha, it has been mentioned that it also improves our immune system. Brahmi, very important, Shankapushpi, Chatamansi, Shatavari, all these different media rasayanas which are very important in order to improve our mental strength, our resilience, and our stress resistance. And the 6 tools which I want to mention is to make a sankalpa. When we are mentally strong, then we can also make the sankalpa more effectively. And the sankalpa should be made in terms of more optimism, in terms of more positivity, in terms of more confidence. Because when we are negative, when we are pessimistic, when we are depressed, what will happen? That it suppresses our immune system as well. So these 6 tools I just wanted to mention in this short talk. आदरणीय दर्शकवृन्द, हामीले महर्षि महेश योगीका 12वटा विधाको क्रमशः जानकारी गराउने प्रयास गर्दै आएका छौँ र अहिले हामीले वैदिक शिक्षा, वैदिक स्वास्थ्य, वैदिक कृषि र वैदिक स्वास्थ्यमा हामी आइपुगेका छौँ। अब यसै गरी हामी अरू विधामा आगामी अङ्कमा पनि जानेछौँ र जहाँसम्म अहिले यो आयुर्वेदको कुरा छ, यसलाई चाहिँ नि यहाँहरूले सुन्नुभएको होला, भर्खरै हाम्रो प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीजीले के अरे आयुर्वेदका विज्ञहरूको भेटमा भनेको कुरा हामीले मिडियाबाट सुन्यौँ कि आयुर्वेदको पद्धति नै नेपालको मौलिक उपचार पद्धति हो भनेर उहाँले भन्नुभयो र यसैद्वारा सुखी नेपालीको निर्माण गर्न सकिन्छ भन्ने धारणा पनि उहाँले व्यक्त गर्नुभयो। म नेपाल सरकारलाई प्रधानमन्त्रीको यो भिजन, यो दृष्टिकोणलाई कार्य रूपमा प्रस्तुत गरोस्, कार्यान्वयन गरोस्, हामी सबैले सहकार्य गर्न पाऊँ, यही शुभकामनाका साथ आयुर्वेद, मलाई पनि लाग्छ आयुर्वेद
म आफै पनि यसको चाहिँ नि अभ्यासी हुँ र 20औं वर्षदेखि यसको अभ्यास गरेर मैले आफूलाई अत्यन्तै आनन्दित र सुखी बनाउन सकेको छु र त्यही सुख र आनन्द सबै नेपाली जनतालाई बाँड्नुपर्छ। आयुर्वेदको ज्ञान त्यस पछाडि मात्रै उपचार, यो पद्धति महर्षिजीले निर्माण गर्नुभएको छ। आयुर्वेदको ज्ञान आफै औषधि हो, आफै उपचार हो र आयुर्वेद पद्धति अनुसार जीवनशैली हामीले रूपान्तरण गर्यौँ भने हामीले ती डाक्टर कहाँ जाने क्रम अत्यन्तै घट्न सक्छ। त्यसकारणले यतापट्टि लाग्नुपर्छ भन्ने शुभकामना दिँदै म आजको यो कार्यक्रमलाई पनि यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। नमस्कार।